नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको एकाइ 2 अन्तर्गतको जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन भन्ने जुन एकाइ छ त्यो एकाइमा एसई एक्जामिनेसनमा अथवा एसएलसीमा सोधिएका पुराना प्रश्नहरू र त्यसमा आउन सक्ने सम्भावित प्रश्नहरू र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। हामी त्यसकै बारेमा यो भिडियोमा सिक्छौँ र तपाईँहरूले योभन्दा अघिको भिडियोहरूमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको एकाइ 2 अन्तर्गत परेको जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन भन्ने जुन एकाइ छ त्यसका छोटा प्रश्न उत्तरहरू, एकदमै छोटा जुन चाहिँ 1 अङ्क प्राप्त हुन्छ जसबाट, त्यसको बारेमा हामीले योभन्दा अघिको भिडियोमा चर्चा गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर त्यहाँ भएको प्लेलिस्टमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भनेर टाइप गरेर हेर्न सक्नुहुन्छ है त। ल, अब चाहिँ हामी आज समूह बी अन्तर्गत पर्ने छोटा जुन प्रश्न छ त्यसको बारेमा चर्चा गर्छौँ। छोटा प्रश्नहरू र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेर्छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु होला भने म यहाँ मुख्य मुख्य बुँदाहरू तपाईँहरूलाई लेखाइदिन्छु जुन चाहिँ एकदमै आवश्यक छन् र त्यही बुँदाहरूलाई आफ्नो भाषामा, आफ्नो शैलीमा तपाईँहरूले लेख्ने प्रयास गर्नुहोला र म सबै कुराहरू बताइदिन्छु, कति लेख्ने, के लेख्ने, त्यो कुराहरू तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला र त्यो सुनेकै आधारमा पनि तपाईँले एसईको एक्जामिनेसनमा लेख्न सक्नुहुन्छ है त। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षामा जुन उत्तर तपाईँले लेख्न पर्ने हो त्यो चाहिँ तपाईँको मौलिक रूपमै उत्तर दिनुपर्ने हुन्छ एसईमा र त्यो मौलिक उत्तरलाई नै विशेष गरेर प्राथमिकता दिइन्छ र त्यसबाट नै बढी अङ्क प्राप्त हुन्छ। तपाईँहरूले मुख्य बुँदा चाहिँ छुटाउनु भएन, मुख्य बुँदा भइसकेपछि अरू बाँकी रहेका जुन बुँदाहरू छ, कुराहरू छ, त्यसलाई चाहिँ आफ्नो भाषा मिलाएर लेख्नुभयो भने सबैभन्दा उत्कृष्ट उत्तर मानिन्छ र त्यही अनुसारको तपाईँहरूको नम्बरिङ हुन्छ, त्यही अनुसार तपाईँहरूले अङ्क प्राप्त गर्नुहुन्छ। त्यसैले म यो भिडियोमा सबै कुराहरू लेखाउन केही मुख्य बुँदागत कुराहरू तपाईँहरूको लागि लेखाउँछु, त्यो कुरा तपाईँहरूले टिप्नुहोला र सुन्नुहोला, सकभर एकदम ध्यानपूर्वक सुन्नुहोला, किनभने मैले धेरै कुराहरू उत्तरमा भनिरहेको हुन्छु, त्यो चिजहरूलाई सुनेरै तपाईँहरूले परीक्षामा लेख्न सक्नुहुन्छ। यसको लागि पुरै सबै भिडियोलाई हेरिरहनु पर्छ भन्ने पनि छैन, भिडियोलाई सुन्दा पनि धेरै कुराहरू थाहा पाएर तपाईँहरूले परीक्षामा सहजै लेख्न सक्नुहुन्छ है त। ल, अब चाहिँ हामी प्रश्नतिर जाउँ। हाम्रो पहिलो प्रश्न के छ भन्दाखेरि हेर्नुहोस् त, स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा तथा सुविधाको अभावले कसरी मृत्युदरमा प्रभाव पार्छ, छुटकरीमा लेख्नुहोस् भनेर भनेको छ। ल, अब हामीलाई थाहा छ आफूलाई स्वस्थ राख्ने, त्यस्तै घरको सेरोफेरोलाई स्वस्थ सफा राख्ने, त्यस्तै प्राथमिक उपचार गर्ने यदि कुनै दुर्घटना भइहाल्यो भने, त्यस्तै स्वास्थ्य चेतनाको जागरण आदि सबै कुराहरू चाहिँ स्वास्थ्य शिक्षाभित्र पर्दछन्। त्यो कुरा हामीलाई पहिलो कुरा थाहा हुनुपर्छ है त। ल, यो कुराहरू पनि तपाईँहरूले सुनेरै दिमागमा राख्नुहोला, यो कुराहरू म भन्दै जान्छु र मुख्य मुख्य बुँदा तपाईँहरूलाई आवश्यक पर्ने बुँदा मात्र लेखाउँछु म र त्यो बुँदाहरूलाई पनि कपीमा टिप्नुहोला है त। ल, त्यसै गरी अब अर्को कुरा के कुरा बुझ्नु पऱ्यो भने यी दुवै जुन पक्ष छन्, हामीले भर्खरै कुरा गऱ्यौँ आफूलाई स्वस्थ राख्ने, घरको सेरोफेरो सोफा स्वच्छ राख्ने, त्यस्तै कुनै दुर्घटना, आकस्मिक दुर्घटना भइहाल्यो भने प्राथमिक उपचारहरू गर्ने, स्वास्थ्य चेतनाको जागरण, यी सबै विविध कुराहरू चाहिँ स्वास्थ्य शिक्षाभित्र पर्छन्। यी पक्ष सकारात्मक हुँदाखेरि मृत्युदर घट्छ। ल, हेर्नुहोस् त, हामीले मृत्युदरको प्रभावको बारेमा चर्चा गरिरहेछौँ अहिले। मृत्युदरको प्रभाव के हुन्छ त, स्वास्थ्य शिक्षा राम्रो भयो भने अथवा यसको अभाव भयो भने मृत्युदरमा कस्तो प्रभाव पर्छ त्यो कुरा हेरिरहेछौँ। ल, त्यो हुँदाखेरि अब यही स्वास्थ्य शिक्षामा सकारात्मक पक्ष जुन छ त्यो सकारात्मक पक्ष राम्रो हुँदाखेरि मृत्युदर घट्छ र यदि त्यही पक्ष जुन स्वास्थ्य शिक्षाको पक्ष छ त्यो नकारात्मक भयो भने मृत्युदर बढ्छ। त्यस्तै अब स्वास्थ्य सेवा र सुविधाको अभाव हुँदा कुपोषण, सङ्क्रामक रोग बढ्न गई मृत्युदर पनि वृद्धि हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। यस्तै औषधि उपचारको अभावले गर्दा पनि मृत्युदर बढ्न सक्छ हो,
त्यो हुने हुँदाखेरि स्वास्थ्य सेवा र सुविधाको वृद्धिले मृत्युदर घटाउने भएकाले स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवाको सुविधाको छ जुन कुराहरू त्यसले चाहिँ मृत्युदर घटाउन सहयोग पुर्याउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त एकदम सजिलो छ अब यसमा मुख्य लेख्नै पर्ने सम्झिनै पर्ने बुँदा के छ भन्दाखेरि नि यसमा तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको अब सुरुमा त हाम्रो जुन स्वास्थ्य शिक्षा छ स्वास्थ्य शिक्षाको जुन पक्ष छ पक्ष सकारात्मक भयो भने सकारात्मक भयो भने के हुन्छ भन्दा मृत्युदर घट्छ मृत्युदर घट्छ ल तपाईँहरूलाई सजिलो होस् भनेर मैले यसरी बुँदा लेखिदिइरहेको छु है याद गर्नु होला ल स्वास्थ्य शिक्षाको जुन पक्ष सकारात्मक हुँदाखेरि मृत्युदर घट्छ त्यस्तै नकारात्मक हुँदाखेरि मृत्युदर बढ्छ ल यो कुरा तपाईँहरूले छुटाउनु भएन अब अर्को कुरा भनेको स्वास्थ्य सेवा र सुविधाको अभाव हुँदाखेरि स्वास्थ्य सेवा र सुविधाको अभाव हुँदा सुविधाको अभाव हुँदाखेरि के कुरा हुनसक्छ भन्दाखेरि कुपोषण हुनसक्छ ल यही कुपोषणको कारण संक्रामक रोगहरू बढ्न सक्छ जुन संक्रमण गर्ने खालका रोगहरू हुन्छ संक्रामक रोगको वृद्धि ल यो कुरा याद गर्नु होला संक्रामक रोगको वृद्धि हुन्छ त्यो रोग बढ्नु भनेकै मान्छे मृत्युको अगाडि अथवा मृत्युको मुखमा पुग्नु हो रोग लगाएर नै मान्छे मरिरहेका छन् त्यो कुरा तपाईँहरूलाई थाहा छ हो त्यो भयो भने मृत्युदर वृद्धि ल यो कुरा हामीले छुटाउनु भएन है अब कसरी मृत्युदरमा प्रभाव परेको छ भन्दाखेरि यही कुराहरूलाई तपाईँले समेटेर लेख्न सक्नुहुन्छ अब अर्को कुरा भनेको औषधि अभावको जुन कारण छ त्यसले पनि मृत्युदर हुन्छ मृत्युदर बढ्छ औषधि अभाव अथवा औषधि अथवा उपचारको अभाव औषधिको अभाव अथवा उपचारको अभाव हुँदाखेरि पनि बिरामीको मृत्यु हुनसक्छ अथवा मृत्युदर बढ्ने ल यति कुराहरू चाहिँ तपाईँहरूले नछुट्याइकन लेख्नु होला है त त्यसैले अब यदि स्वास्थ्य सेवा र सुविधा राम्रो छ भने मृत्युदर घट्छ स्वास्थ्य सेवा र सुविधा राम्रो छैन भने मृत्युदर बढ्छ त्यसैले स्वास्थ्य जुन सेवाहरू छ र सुविधाहरू छ त्यो चाहिँ मृत्युदर घटाउन एकदमै आवश्यक हुन्छ भनेर तपाईँहरूले अन्तिममा लेख्न सक्नुहुन्छ है त ल यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु होला अब अर्को प्रश्नमा जाउँ हेर्नुहोस् है एकदम सहज छ प्रश्नहरू र म तपाईँहरूलाई मुख्य बुँदाहरू लेखाउँदै जान्छु त्यसमा तपाईँहरूले आफ्नो कपीमा पनि बुँदागत रूपमा टिप्दै जानु होला त्यो गर्नुभयो भने तपाईँलाई साह्रै सहज हुन्छ परीक्षामा लेख्न पनि र अब हेर्नुहोस् त एसएलसी 2072 सालमा सोधेको अर्को प्रश्न के रहेछ भन्दाखेरि बसाइँसराई भनेको के हो यसले सामाजिक पक्षलाई कसरी दुष्प्रभाव पार्छ भनेर सोधेको छ ल अब तपाईँहरूलाई थाहा छँदैछ सामान्य रूपमा बसाइँसराई भनेको एक ठाउँबाट व्यक्ति अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइँसराई भनिन्छ सामान्य रूपमा बुझ्दाखेरि मानिसहरू बसोबासका लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइँसराई भनिन्छ अब यसले चाहिँ कसरी सामाजिक पक्षहरूलाई दुष्प्रभाव पार्छ भनेर प्रश्नले सोधेको छ ल म तपाईँलाई पहिला व्याख्या गर्छु त्यसपछि मुख्य बुँदा लेखाइदिन्छु त्यसपछि अर्को प्रश्नमा जान्छु है त त्यो कुरा तपाईँले याद गर्नु होला ल अब बसाइँसराई भन्ने बित्तिकै पहिलो कुरा तपाईँले के लेख्नु पऱ्यो भने मानिसहरू बसोबासका लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइँसराई भनिन्छ कुनै ठाउँबाट बाहिर सरेर जाने प्रक्रियालाई उत्प्रवासन भनिन्छ भने बाहिरको कुनै ठाउँबाट उक्त त्यो क्षेत्रमा अथवा त्यो ठाउँमा सरेर आउने जुन प्रक्रिया छ त्यसलाई हामी आप्रवासन भनेर भनिन्छ
बसाई सराईमा विशेष गरेर संलग्न हुने मानिसहरूमा ठुलो सङ्ख्या युवाहरूको हुन्छ, ल त्यो कुरा तपाईँहरूलाई नै थाहा छ। र कतिपय युवाहरू अब आफ्नो घर छोडेर ठाउँ छोडेर विभिन्न सहरहरूमा अध्ययनको लागि गइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूमध्ये पनि गाउँ छोडेर आफ्नो जन्मेको ठाउँ छोडेर कुनै सहरमा पढ्नको लागि आउनुभएको छ होला, हो त्यही कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब युवाहरू जुन एक ठाउँबाट अर्को ठाउँमा घुम्ने अथवा नयाँ नयाँ ठाउँमा घुम्ने उनीहरूको चाहिँ कस्तो हुन्छ प्रवृत्ति हुन्छ, अथवा त्यो नयाँ ठाउँमा घुम्न रुचाउने त्यस्तो खालको चाहना उनीहरूको हुन्छ। त्यस्तै शिक्षा आर्जन गर्न र रोजगारीका अवसरहरू प्राप्त गर्न युवा समूह आफ्नो मौलिक थलो छाडेर सुविधा सम्पन्न क्षेत्रतिर लाग्छन्। यसले गर्दा मौलिक स्थानको जनसङ्ख्या घट्ने र उमेर अनुसारको जनसङ्ख्याको जुन वितरण छ त्यसमा युवा समूहको सङ्ख्या घट्ने जस्तो प्रत्यक्ष असरहरू पर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तरी नै गन्तव्य स्थानको जनसङ्ख्याको वितरणमा पनि यसले प्रभाव पार्दछ। दुर्गम क्षेत्रबाट तराईका क्षेत्र र काठमाडौँ उपत्यकामा बसोबास गर्ने अथवा बसाइँसराई सर्ने जुन एउटा चाप वृद्धि हुँदाखेरि ती दुईवटा ठाउँमा चाहिँ जनसङ्ख्या बढिरहेको पाउँछौँ। जुन काठमाडौँ अथवा उपत्यकाभित्र अथवा तराई क्षेत्रमा चाहिँ मान्छेहरू जाँदाखेरि त्यहाँको जनसङ्ख्या चाहिँ बढिरहेको हामीले पाउँछौँ है त, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यसरी जनसङ्ख्या यो दुवै ठाउँमा बढ्नुको साथै युवा सङ्ख्या पनि बढ्दै गएको छ भने पहाडी तथा दुर्गम क्षेत्रमा यो सङ्ख्या कम भएको हामीले पाउँछौँ। यसले गर्दाखेरि बसाइँसराई जुन भइरहेको छ हो त्यो बसाइँ सरेको ठाउँमा योग्य र दक्ष युवाहरूको अभाव हुने, जुन ठाउँबाट उनीहरूले छोडेर गएको छन् त्यो छोडेर गएको ठाउँमा चाहिँ एकदम दक्ष युवाहरूको चाहिँ अभाव हुने हुन्छ। अब सामाजिक विखण्डन निम्तिने सामाजिक विखण्डनहरू निम्तिने हुन्छ। त्यस्तै काम गर्ने मानिसको अभावमा जग्गा जमिन बाँझो रहने, रोजगारीका अवसरहरू घट्ने र सामाजिक अशान्ति फैलने हुन्छ। बसाइँसरी गएका ठाउँमा जनसङ्ख्या वृद्धि भई खाद्यान्न त्यस्तै बसोबास खानेपानी स्वास्थ्य सुविधा लगायतको अभाव हुने गर्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल यसरी चाहिँ तपाईँले यो उत्तर लेख्न सक्नुहुन्छ है, एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तरमा म मुख्य बुदाहरू लेखिदिन्छु, त्यो कुराहरूलाई तपाईँले टिप्पणी गर्नुहोला। मुख्य यसको उत्तरमा सुरुमा त बसाइँसराई भनेको के हो छ अब यसलाई यसरी लेख्नुहोला, मानिसहरू बसोबासका लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइँसराई भनिन्छ। ल अब यसमा पनि दुईवटा छ, एउटा उत्प्रवासन जसलाई हामी EMIGRATION इमिग्रेसन भन्छौँ। यो भनेको कस्तो भन्दाखेरि कुनै एउटा ठाउँबाट बाहिर सरेर जाने प्रक्रिया, जस्तै कि यो एउटा ठाउँ छ सपोज अथवा मानौँ यो काठमाडौँ छ, काठमाडौँबाट मान्छे छोडेर विराटनगर गए भने त्यसरी यो छोडेर जाने जुन अथवा बसाइँ सर्ने प्रक्रिया छ त्यसलाई हामी उत्प्रवासन भनेर भन्छौँ। अब अर्को छ आप्रवासन, ल आप्रवासन जसलाई हामी IMMIGRATION इमिग्रेसन भन्छौँ। ल यो भनेको चाहिँ कुनै ठाउँबाट उक्त क्षेत्रमा सरेर आउने प्रक्रियालाई, जस्तै कि यही काठमाडौँमा कुनै ठाउँ ल मानौँ नेपालगञ्जबाट मान्छेहरू आए बसाइँ सरेर आयो भने यहाँको जुन अबको जुन यो जुन बसाइँ सराई छ त्यसलाई हामी आप्रवासन भनेर भन्छौँ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। ल यो जुन छोड्ने ठाउँ छ छोडेर अर्को ठाउँमा गयो भने त्यसलाई हामी उत्प्रवासन भन्छौँ, र
त्यो ठाउँमा अन्तबाट मान्छे आयो भने त्यसलाई हामी के भन्छौँ आप्रवासन भनेर भन्छौँ ल यही कुरा तपाईँहरूले आफ्नो भाषामा मिलाएर लेख्नु होला है त ल तपाईँहरूलाई मैले यहाँ मुख्य बुँदा मात्रै अब लेखाइरहेको छु त्यसलाई तपाईँहरूले बुझेर लेख्नु होला है त ल एकदम सहज छ केही गाह्रो छैन ल अब हामी कसरी चाहिँ सामाजिक पक्षलाई यसले प्रभाव पार्छ भनेर त्यसको मुख्य केही बुँदाहरू लेखौँ है त ल अब विशेष गरेर जुन युवा सङ्ख्याहरू चाहिँ पसैसराई गर्छन् भन्ने हामीले बुझिसकेका छौँ र उनीहरू घुम्न रुचाउने नयाँ नयाँ ठाउँमा जान रुचाउने गर्दाखेरि एक जुन ठाउँमा जान्छन् त्यो ठाउँको जनसङ्ख्या वृद्धि हुन्छ र जहाँनेरि उनीहरूले आफ्नो बसिरहेको ठाउँ छोड्छन् त्यहाँ चाहिँ उनीहरूको अभाव हुन्छ त्यो कुरा हामीले बुझिसकेका छौँ र अब यसरी बसाइँ सर्दाखेरि बसाइँ सरेको ठाउँमा के कुराहरू हुनसक्छन् भन्दाखेरि अब युवाहरू बसाइँ सर्यो भने पहिलो कहाँ के हुन्छ भन्दाखेरि जहाँबाट बसाइँ सरेको छन् बसाइँ सरेको ठाउँमा बसाइँ सरेका ठाउँमा बसाइँ सरेका ठाउँमा योग्य र दक्ष युवाको अभाव हुन्छ ल यो कुरा हामीले छुट्याउनु भएन है जुन ठाउँबाट बसाइँ सरेर हिँडे जस्तै कि मानिलिउँ ल रसुवा जिल्लामा युवाहरू थिए उनीहरू चाहिँ त्यहाँबाट बसाइँ सरेर काठमाडौँ भित्रिए पढ्नको लागि अथवा रोजगारीका लागि काठमाडौँ भित्रिए भने यहाँ रसुवा छ यहाँ काठमाडौँ ल रसुवाबाट काठमाडौँ भित्रिए भने अब त्यो रसुवा भन्ने जुन ठाउँ छ त्यहाँ चाहिँ योग्य र दक्ष युवाको अभाव हुन पुग्छ र अर्को कुरा के हुनसक्छ भने सामाजिक विखण्डन निम्ति नै हुन्छ सामाजिक विखण्डन निम्तने ल त्यो हुनसक्छ अर्को के हुनसक्छ भन्दाखेरि काम गर्ने मानिसको अभावमा जग्गा जमिन बाँझो रहने काम गर्ने मानिसको अभावमा जग्गा जमिन खाली अथवा बाँझो रहने ल यो कुराहरू हुनसक्छ अब अर्को कुरा के हुन्छ भन्दा रोजगारीको अवसर घट्ने र सामाजिक अशान्ति फैलने हुन्छ ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त अब अर्को के हुनसक्छ भने जुन बसाइँसरी गएका ठाउँमा बसाइँसरी जस्तै कि अब काठमाडौँको कुरा गरौँ है अहिले हामीले रसुवाको कुराहरू लेख्यौँ यही रसुवाको कुराहरू यहाँ लेख्यौँ अब काठमाडौँमा चाहिँ के हुन्छ त बसाइँ सरेर काठमाडौँ पुग्यो भने काठमाडौँमा चाहिँ के हुन्छ भन्दाखेरि खाद्यान्न त्यस्तै गरेर बसोबास बस्ने खाने त्यस्तै गरेर स्वास्थ्य सुविधा खानेपानी आदिको अभाव हुन्छ ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त ल यति कुराहरू चाहिँ तपाईँहरूले मिलाएर आफ्नो भाषामा आफ्नो शैलीमा लेख्नु होला है त एकदम सहज छ केही गाह्रो छैन र मैले मुख्य बुँदाहरू तपाईँहरूलाई यहाँ यसो लेखाइदिएँ ताकि तपाईँहरूलाई सजिलो होस् परीक्षामा यही कुराहरूलाई बुँदा यही सम्झिएर
आफ्नो भाषामा तपाईँहरूले यसलाई लेख्न सक्नुभयो भने अझ उत्तम उत्तरहरू हुन्छ तपाईँको लागि र त्यसले राम्रो अङ्क पनि ल्याउन सहयोग गर्छ तपाईँहरूलाई। ल अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् है, अब अर्को प्रश्न के छ भने डिम्ब निष्कासन र गर्भ खेर जाने तत्त्वले कसरी जन्ममा प्रभाव पार्दछ भनेर सोधेको छ। ल एकदम सहज छ, केही पनि गाह्रो छैन। ल यसमा हामीले के बुझ्नुपर्छ, पहिलो कुरा भन्दाखेरि डिम्ब निष्कासन र गर्भ खेर जाने दुवै तत्त्व जन्ममा प्रभाव पार्ने जैविक तत्त्व हुन्, दुवैले जन्मलाई प्रभाव पार्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को यसमा के कुरा लेख्न सक्नुहुन्छ, तपाईँहरूले के कुरा बुझ्न सक्नुहुन्छ भने महिलाको पाठेघरको दायाँ र बायाँ दुईवटा डिम्बाशयहरू हुन्छन्। अब प्रत्येक महिना कुनै एक डिम्बाशयबाट डिम्ब तयार भई रजस्वला भएको 14 दिनमा एउटा परिपक्व डिम्ब निष्कासन हुन्छ। बिस्तारै उक्त डिम्ब डिम्ब बाहिनी नलीमा आएर बस्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। यस बेलामा पुरुष र महिलाको सहवास अथवा जुन यौन क्रियाहरू हुन्छ त्यो भउँदाखेरि पुरुषको शुक्रकीट महिलाको डिम्बासँग यदि मिल्यो भने त्यति बेला गर्भ रहने सम्भावना हुन्छ। अर्थात् डिम्ब परिपक्व भएको बेला सहवास भयो भने महिला गर्भवती हुन्छन्, अरू बेला गर्भ रहँदैन, त्यो कुरा हामीले सम्झनुपर्छ है त। त्यस्तै गर्भधारण हुँदैमा जीवित शिशु नजन्मन सक्छ। अब गर्भधारण त भएको छ तर शिशु पेटभित्रै मरेर जन्मने त्यस्तो पनि हुनसक्छ। त्यही हो, त्यसैले अब शिशु जीवित नै जन्मन्छ भन्ने पनि हुन्न। प्रजनन पश्चात गर्भमा रहेको बच्चालाई पुरा समय गर्भमा राखेर जीवित जन्म दिने क्षमताको आवश्यकता पर्दछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। कतिपय कारणले महिलाहरूमा गर्भ रहे पनि गर्भ खेर जाने वा मरेको शिशु जन्मने सम्भावना रहन्छ। ल यति कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। र विशेष गरेर अब यसको उत्तरमा तपाईँहरूले म मुख्य बुँदा मात्रै लेखिदिन्छु, तपाईँहरूलाई मैले उत्तर भनिसकेँ के हुने रहेछ, त्यो कुराहरू तपाईँले बुझिसक्नुभयो। अब यसमा विशेष गरेर मुख्य छुटाउने नहुने कुरा भनेको डिम्ब निष्कासन र गर्भ खेर जाने जुन तत्त्व छ त्यसलाई हामी जैविक तत्त्व भनेर भन्छौँ। र यसलाई यसरी म लेख्छु, जैविक, यो दुवै जैविक तत्त्व, यो दुइटै जैविक तत्त्व डिम्ब निष्कासन र गर्भ खेर जाने, जसले चाहिँ जन्ममा एकदमै ठुलो प्रभाव पार्छ। अब अर्को कुरा यसमा तपाईँहरूले के थप्न सक्नुहुन्छ भने महिलाको पाठेघर, महिलाको पाठेघरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले दुईवटा डिम्बको उत्पादन हुन्छ। महिलाको पाठेघरमा डिम्बको उत्पादन, डिम्ब उत्पादन। अनि अर्को कुरा कहिले उत्पादन हुन्छ भन्दाखेरि महिनावारी भएको लगभग 14 दिनमा परिपक्व डिम्ब निष्कासन हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब त्यति बेला सहवास भयो भने चाहिँ गर्भ रहन सक्छ। अब यो गर्भ ठ्याक्कै बस्छ नै भन्ने पनि हुँदैन, यसको उचित समय यसलाई दियो, यसको राम्रो स्याहार भयो भने मात्रै यो गर्भ बस्छ अथवा बच्चा जन्मने हुन्छ। यदि राम्रो स्याहार सुसार भएन भने गर्भ खेर जान्छ, त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त्यो कुरा। र अर्को जुन डिम्ब निष्कासन छ त्यसको रजस्वला भएको ठ्याक्कै 14 दिनको आसपासमा परिपक्व डिम्ब हुन्छ, त्यति बेला सहवास भयो भने मात्रै गर्भ रहने हो,
र त्यो गर्व रहेको पनि हामीले जीवित शिशु जुन जन्मनेवाला छ त्यो नजन्मने पनि सक्छ त्यसको लागि एउटा के चाहिन्छ भन्दाखेरि उसलाई बच्चालाई पुरा समय जन्मिनुको लागि जुन समय छुट्टिएको हुन्छ त्यो समय उसको लागि छुट्याउनु पर्छ र उसको स्याहार सुसार गर्भमै पनि आमाको स्याहार सुसार गर्नुपर्ने हुन्छ त्यो भयो भने मात्रै बच्चा जन्मन्छ है त ल यो कुरा हामीले बुझ्नुपर्छ त्यसैले डिम्ब निष्कासन र गर्भ खेर जाने जुन जैविक तत्त्व छ त्यसले चाहिँ जन्ममा प्रभाव पार्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्नमा जाउँ हेर्नुहोस् त प्रश्न नम्बर चारमा जुन चाहिँ 2070 सालको एसएलसीमा सोधेको प्रश्न हो र भाइ बहिनीहरू हामीले चाहिँ यसमा एसएलसी अथवा एसईमा सोधेका विगतका प्रश्नहरू र सोध्न सक्ने सम्भावित प्रश्नहरूको उत्तरहरू यो भिडियोमा गरिरहेछौँ हेरिरहेछौँ ल अब अर्कोमा के छ भने सक्रिय र निष्क्रिय सक्रिय र आश्रित जनसङ्ख्या बिच फरक देखाउनुहोस् भनेर सोधेको छ ल अब सक्रिय र आश्रित जनसङ्ख्या भन्ने बित्तिकै पहिला त्यसलाई बुझौँ के हो त सक्रिय जनसङ्ख्या र आश्रित जनसङ्ख्या भनेको आश्रित जनसङ्ख्या भन्ने बित्तिकै कुनै जनसङ्ख्यामा उनीहरू आश्रय लिने जस्तै कि साना बालबच्चा त्यसै गरी 60 वर्ष कटेका वृद्ध वृद्ध वृद्धाहरू जो चाहिँ अरूमा भर पर्नुपर्ने हुन्छ सबै चिजको लागि हो त्यस्ता खालका जनसङ्ख्यालाई हामी आश्रित जनसङ्ख्या भन्छौँ उनीहरू चाहिँ आफैले काम गरेर जीविकोपार्जन गर्न सक्दैनन् त्यस्तो खालको जनसङ्ख्यालाई हामी आश्रित जनसङ्ख्या भन्छौँ र सक्रिय जनसङ्ख्या भन्ने बित्तिकै जसले चाहिँ काम गर्न सक्छन् अर्थात् 15 लगभग 59 वर्षको उमेरसम्म अथवा 60 वर्षको उमेर समूहका जुन जनसङ्ख्या छ उनीहरूले चाहिँ आफै काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छन् हो त्यही कुराको बारेमा हामीले लेख्नुपर्नेछ त्यही फरक लेख्नुपर्नेछ है त ल अब यसको उत्तरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने कुनै स्थान क्षेत्र र देशको जनसङ्ख्यालाई उमेरका हिसाबले 14 भन्दा मुनिको उमेर समूह त्यस्तै 15-59 वर्षको उमेर समूह र 60 वा सोभन्दा माथिको उमेर समूह गरी 3 वर्गमा विभाजन गरिएको छ त्योमध्ये 15-59 वर्षको जुन उमेर समूह छ त्यसले चाहिँ त्यो उमेर समूह अथवा जनसङ्ख्या छ त्यसले चाहिँ काम गरी अर्थोपार्जन गर्ने सक्ने भएकाले उक्त उमेर समूहलाई हामी सक्रिय जनसङ्ख्या भनेर भन्छौँ र विक्रम सम्बत 2058 जनगणना अनुसार नेपालमा चाहिँ लगभग 63.43% त्यसमा लगभग पुरुष 71.68% र महिला 55.29% सक्रिय जनसङ्ख्या रहेको हामी पाउँछौँ है त त्यस्तै 15 मुनिका र 60 र सोभन्दा माथिका जनसङ्ख्या चाहिँ काम गर्न असक्षम हुन्छन् हो त्यस्तो खालको जुन जनसङ्ख्या छ त्यसलाई हामी आश्रित जनसङ्ख्या भनेर भन्छौँ त्यो कुरा हामीले तपाईँहरूले बुझ्नु होला र त्यसको पनि 2058 जनगणना अनुसार तिनीहरूको तथ्याङ्क कस्तो छ भन्दाखेरि नेपालमा 63.43% नै आश्रित जनसङ्ख्या रहेको हामीले पाउँछौँ र जसमा 14 उमेर समूह चाहिँ कति छ भन्दाखेरि 72.69% छ र 60 माथिको चाहिँ 12% आश्रित जनसङ्ख्या रहेको हामी पाउँछौँ है त ल त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ एकदम सहज छ केही गाह्रो छैन यही सुनेकै भरमा पनि तपाईँहरूले धेरै कुराहरू लेख्न सक्नुहुन्छ र विशेष गरेर अब सक्रिय जनसङ्ख्या सक्रियमा के लेख्न सक्नुहुन्छ भने म एकदम छोटकरीमा तपाईँहरूलाई लेखाइदिन्छु सक्रिय यतापट्टि सक्रिय राख्नुहोस् यतापट्टि आश्रित ल मुख्य कुरा भनेको यसलाई दुई तरिकाले लेख्न सकिन्छ पहिलो सक्रिय जनसङ्ख्या भनेको पहिला यसको उमेर समूह लेख्नुहोस् सक्रिय जनसङ्ख्या भनेको 15-59 उमेर ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त
यति वर्षको उमेर, उमेर समूहको जनसङ्ख्या भनेर त्यसलाई जो सक्रिय जनसङ्ख्या भनेर लेख्न सक्नुहुन्छ। र आश्रित जनसङ्ख्या भनेको अब यसमा 14 वर्ष मुनिका जसलाई हामी 0-14 वर्ष उमेर समूह समूह र 60 भन्दा माथिको उमेर समूह, ल उमेर समूह यति कुरा तपाईँहरूले नछुटाउनुहोला है त। यसलाई आफ्नो भाषामा मिलाएर लेख्नुहोला। मैले मुख्य पुग्दा तपाईँहरूलाई टिपाउँदैछु र अर्कोमा अर्को पुग्दामा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले अब काम गर्न सक्ने र नसक्नेको आधारमा सक्रिय र आश्रित जनसङ्ख्या छुट्याएको त्यही हुँदाखेरि हामीले अब यो सक्रिय जनसङ्ख्या चाहिँ के गर्न सक्ने खालको हुन्छ भन्दाखेरि काम गरी अर्थोपार्जन गर्न सक्ने, ल अब यसलाई आफ्नो भाषामा एकदम मिलाएर लेख्नु होला है। मैले चाहिँ यहाँ मुख्य बुदा मात्र लेखाउँदैछु तपाईँहरूलाई सजिलो होस्, सम्झन सजिलो होस् भनेर। ल अर्कोमा चाहिँ काम गर्न असक्षम र अरूमा जीविकोपार्जन गर्नको लागि आश्रित हुनुपर्ने, जीविकोपार्जन गर्न भर पर्नु पर्ने ल यही कुरा यही नै हो मुख्य बुदा। अब यसमा आफ्नो भाषा प्रयोग गरेर यसलाई एकदमै मिठासका साथ तपाईँहरूले लेख्नु होला है। आफ्नो जुन मौलिकता छ मौलिकता झल्काएर चाहिँ यसलाई मजाले यसको वाक्य पुरा गरेर लेख्नु होला है त। ल यति कुरा तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूको राम्रो अङ्क प्राप्त हुन्छ। ल अब अर्को प्रश्नमा जाउँ, हेर्नुहोस् त। ल अर्को प्रश्न के सोधेको छ भन्दाखेरि उमेर विशिष्ट प्रजनन दर भन्नाले के बुझिन्छ, यसको महत्त्व र आवश्यकताबारे चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर भने। अब सुरुमा त यसको व्याख्या गर्नुभन्दा अगाडि यसको परिभाषालाई बुझौँ है त। उमेर विशिष्ट प्रजनन दर भनेको के हो भन्दाखेरि कुनै एउटा निश्चित उमेर समूहका प्रति 1,000 महिलाबाट 1 वर्षभित्र जन्मिएका जीवित शिशुहरूको सङ्ख्यालाई उमेर विशिष्ट प्रजनन दर भनिन्छ, जसलाई हामी ASFR अर्थात् एज स्पेसिफिक फर्टिलिटी रेट पनि भनेर भन्छौँ है त। ल त्यसको पहिला उत्तर लेखिहालौँ है त, एकदम सहज छ। म यसलाई भन्दै उत्तर लेख्दै जान्छु, त्यो गर्दा तपाईँहरूलाई पनि सहज हुन्छ। एउटा निश्चित उमेर समूहका प्रति हजार महिलाबाट 1 वर्षभित्र जन्मिएका जीवित शिशुहरूको सङ्ख्यालाई उमेर विशिष्ट प्रजनन दर, जसलाई हामी अङ्ग्रेजीमा ASFR अर्थात् एज स्पेसिफिक फर्टिलिटी रेट भनेर भन्छौँ है त। ल अब यो कुरा हामीले बुझिसक्यौँ। उमेर विशिष्ट प्रजनन दरको गणना गर्न प्रजनन क्षमता भएका महिलाहरू
जुन चाहिँ 15 देखि 49 वर्ष भित्रका हुन्छन् लाई साधारणतया 5-5 वर्षको उमेर समूह विभाजन गरिन्छ जस्तै कि अब 15 वर्ष देखि 59 वर्ष सम्मको जुन उमेर महिलाको उमेर समूह छ त्यसमा चाहिँ 5-5 वर्षको उमेर समूह बनाएर विभाजन गरिन्छ र प्रत्येक उमेर समूहको प्रजनन दर अलग-अलग मापन गरिन्छ जस्तै 20 देखि 24 वर्षको उमेर विशिष्ट प्रजनन दर निकाल्न परेमा 20 देखि 24 वर्षका महिलाबाट वर्षभरिमा जन्मिएका जीवित शिशुहरूको संख्यालाई त्यस स्थानमा रहेका जुन 20 देखि 24 वर्षका जम्मा महिलाहरूको संख्याले भाग गरिन्छ त्यो गरियो भने उमेर विशिष्ट प्रजनन दर निकलिन्छ है त अब यसको सूत्र छ त्यो सूत्र पनि लेखौं म तपाईहरुलाई छोटकरीमा सूत्र लेखदिन्छु र त्यही अनुसार तपाईहरुले यो कुराहरु परीक्षामा पनि लेख्न सक्नुहुन्छ है त उमेर विशिष्ट उमेर विशिष्ट प्रजनन दर निकाल्ने सूत्र भनेको उमेर विशिष्ट प्रजनन दर भनेको कसरी निकलिन्छ भन्दा एक वर्ष भरिमा कुनै खास उमेरका प्रजनन योग्य महिलाबाट जन्मेका शिशुहरूको संख्यालाई चाहिँ केले भाग गर्नुपर्छ भन्दाखेरि त्यही उमेर समूहका महिलाहरूको मध्यवर्षको कुल जनसंख्याले हामीले भाग गर्यौं भने उमेर विशिष्ट प्रजनन दर आउँछ है त एकदम सहज छ केही गाह्रो छैन ल अब यसलाई केले भाग गर्न पर्यो त्यही उमेर समूहका महिलाहरूको मध्यवर्षको कुल संख्या ल भाग गर्न पर्यो र हजारले फेरि यसलाई गुणन गर्नुपर्ने हुन्छ है एकदम सहज छ केही गाह्रो छैन ल यति कुरा गरिसकेपछि ल 1000 ले यसरी गुणन गर्नुपर्ने हुन्छ यो गरियो भने उमेर विशिष्ट प्रजनन दर आउँछ अब यसमा जस्तै कि 20 देखि 24 वर्षको उमेर समूहको विशिष्ट प्रजनन दर निकाल्नु पर्यो भने पहिला के गर्नु पर्यो भन्दाखेरि जुन 20 देखि 24 वर्षको जुन महिलाहरु छ तिनीहरुले एक वर्ष भित्रमा कति चाहिँ जीवित शिशुहरु चाहिँ जन्माउँछन् त त्यो कुरा थाहा हुन पर्यो र त्यसलाई चाहिँ केले भाग गर्न पर्यो भन्दा त्यही उमेर समूहको जस्तै कि 20 देखि 24 वर्षको जुन उमेर समूहको महिलाहरूको संख्या कति छ त संख्याले भाग गर्न पर्यो र हजारले गुणन गर्नु पर्यो त्यो गरियो भने उमेर विशिष्ट प्रजनन दर आउँछ कति उमेर समूहको 20 देखि 24 सम्मको ल एकदम सहज छ है के गाह्रो छैन ल अब यसको आवश्यकता किन छ भनेर सोधेको छ यसको आवश्यकता किन छ भन्दाखेरि उमेर विशिष्ट प्रजनन दर वास्तविकतामा आधारित मापन हो भनेर भन्न सकिन्छ अब यसको आवश्यकता एवं महत्त्व किन छ त त्यही कुरालाई लेखौँ है त भन्दाखेरि यो चाहिँ कस्तो हो भन्दाखेरि वास्तविकतामा आधारित मापन हो त्यो भएर यसको महत्त्व छ र यसबाट प्रजनन योग्य महिलाहरू जुन 14 देखि 49 वर्षका
मध्ये कुन उमेर समूहको महिलाहरूले सबैभन्दा बढी र कुन उमेर समूहका महिलाहरूले सबैभन्दा कम बच्चा जन्माउँछन् भन्ने वास्तविक तथ्य पत्ता लाग्छ। ठिक छ, ल वास्तविकतामा आधारित मापन किन भन्ने रहेछ भन्दाखेरि, जस्तै कि कुन उमेर समूहमा बढी बच्चा जन्मिने रहेछ, उमेर समूहमा बढी बच्चा जन्मिने रहेछ र कुन उमेर समूहमा कम बच्चा जन्मिने रहेछ त्यो कुरा थाहा हुन्छ है त। चौधदेखि उनपचास वर्षका महिलाहरूको उमेर समूहमा यति उमेर समूहमा चाहिँ कुन उमेर समूहका महिलाले बढी बच्चा जन्माउने रहेछन् र कुन उमेर समूहका महिलाले कम बच्चा जन्माउने रहेछन् त्यो वास्तविक रूपमा मापन गर्न सकिने भएको हुनाले यसलाई चाहिँ वास्तविकतामा आधारित मापन भनिन्छ र त्यसैले नै यो एकदमै आवश्यक मानिन्छ। ल अब त्यो कुरा बुझिसकेपछि अर्को कुरा यसको के महत्त्व छ भन्दा, यसबाट महिलाहरूको प्रजनन क्षमता सधैँभरि एकनाश हुँदैन, उमेर बढ्दै जाँदा प्रजनन क्षमता घट्दै जान्छ भन्ने कुरा थाहा हुन्छ। जस्तै कि 20-24 अथवा 25-29 वर्षको उमेर समूहका महिलाहरूको प्रजनन दर उच्च हुन्छ, त्यसपछि क्रमशः घट्दै जान्छ। अब के कुरा पत्ता लगाउन अर्को यसले सहयोग गर्यो भन्दाखेरि, प्रजनन क्षमता पत्ता लगाउन। ल यसलाई बुझ्दाखेरि कसरी बुझिन्छ भन्दाखेरि, प्रजनन क्षमता उमेर बढ्दै जाँदा घट्दै जान्छ त्यो कुरा हामीले बुझ्नु पर्यो। उमेर बढ्दै जाँदा प्रजनन क्षमता घट्दै जाने। ल यो कुरा हामीले सम्झाउनु पऱ्यो है त। अब यसको अर्को महत्त्व पनि छ, यसको अर्को महत्त्व के छ भने, यसबाट कुन उमेर समूहका महिलाको उच्च प्रजनन क्षमता छ भन्ने कुरा थाहा हुने भएकाले जनसङ्ख्या नियन्त्रण गर्न कुन उमेर समूहका समूहमा विशेष प्राथमिकता दिनुपर्छ भन्ने कुराको बोध हुन्छ र सोही अनुसार योजना बनाउन सहयोग पुग्छ। ल जनसङ्ख्या प्रजनन क्षमता पत्ता लगाउन सहज हुन्छ त्यो कुरा हामीले बुझिसक्यौँ। त्यसमा अर्को के कुरा जोड्नु भने, त्यसले चाहिँ जनसङ्ख्या नियन्त्रण गर्न सघाउँछ, सहयोग गर्ने। कसरी गर्छ भन्दाखेरि, कुन उमेर समूहमा चाहिँ त्यो जनसङ्ख्या बढ्ने अथवा त्यो सम्भावना देखिन्छ, प्रजनन क्षमता बढी छ, त्यसलाई नै नियन्त्रण गर्न सकिन्छ है त। त्यसलाई नै नियन्त्रण गर्न सकिन्छ, जनसङ्ख्या नियन्त्रण गर्न सहयोग पुर्याउँछ त्यसरी। ल यति चाहिँ कुराहरू तपाईँहरूले लेख्नु होला है त, एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नले के भनेको छ भन्दाखेरि, उमेर विशिष्ट मृत्यु दर थाहा पाउनु किन आवश्यक छ, यसलाई कसरी गणना गरिन्छ, सूत्रसहित लेख्नुहोस् भनेर सोधेको छ। ल यो एकदम सहज छ, केही गाह्रो छैन। ल अब के कुरा बुझ्नु पऱ्यो भने, हामीले उमेर विशिष्ट मृत्यु दर भनेको के हो पहिला त्यसलाई बुझौँ है त। उमेर विशिष्ट मृत्यु दर भन्नाले कुनै निश्चित क्षेत्रमा अथवा स्थानमा कुनै खास उमेर समूहका व्यक्तिहरूको मृत्यु दरलाई बुझाउँछ। जस्तै कि यसलाई बुझ्नको लागि कुनै एउटा निश्चित क्षेत्र, जस्तै कि एउटा जिल्ला लिउँ अथवा एउटा क्षेत्र, जिल्लाको कुनै एउटा क्षेत्र लिउँ अथवा ठाउँ लिउँ, त्यहाँ चाहिँ खास उमेर समूह अब एउटा निश्चित उमेर समूह हुन्छ मान्छेको, एउटा बच्चा उमेर, त्यसै गरी वयस्क उमेर, त्यसै गरी प्रौढ उमेर हो, त्यो उमेर समूहको व्यक्तिहरूको जुन मृत्युको दर छ, कति मरिरहेछन् हो, त्यसलाई चाहिँ बुझाउने रहेछ उमेर विशिष्ट मृत्यु दरले। कुनै निश्चित उमेर समूहका सङ्ख्यामध्ये वर्षभरिमा कतिको मृत्यु भयो भन्ने कुरा उमेर विशिष्ट मृत्यु दरले देखाउँछ। उमेर विशिष्ट मृत्यु दरको मापन गर्न कुनै एक वर्षमा निश्चित उमेर समूहका
मृत्यु भएका मानिसहरूको संख्यालाई त्यही उमेर समूहको मानिसहरूको मध्य वर्षको जुन कुल जनसङ्ख्या छ त्यसले भाग गरियो भने र त्यसमा 100 गुणन गरियो भने माफ गर्नु होला 1000 गुणन गरियो भने चाहिँ हामीले उमेर विशिष्ट मृत्युदर पाउँछौँ है त ल अब यो किन आवश्यक छ त्यसलाई पनि थोरै बुझौँ अनि हामी लेख्दै जाउँ ल मानिसको उमेर समूह चाहिँ मृत्युदर मानिसको उमेर समूह अनुसार मृत्युदर फरक फरक हुन्छ बाल्य अवस्थामा मृत्युदर बढी हुन्छ युवा अवस्थामा सो दर न्यून हुन्छ र वृद्ध अवस्थामा फेरि त्यो बढ्छ यसरी जीवनका विभिन्न अवस्थामा मृत्युदर फरक फरक हुन्छ खास उमेर समूहको मृत्युदरको वास्तविक स्थिति थाहा पाउन उमेर विशिष्ट मृत्युदरको मापन गर्ने गरिन्छ ल त्यो चाहिँ त्यही भएर नै यो एकदमै आवश्यक रहेछ त्यस्तै उमेर विशिष्ट मृत्युदरको मापनबाट कुन उमेर समूहको मृत्युदर बढी र कुन उमेर समूहको मृत्युदर सबैभन्दा कम छ भन्ने कुरा पनि जानकारी पाउन सकिन्छ त्यसैले यो उमेर विशिष्ट मृत्युदर थाहा पाउनु आवश्यक पर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त एकदम सहज छ केही गाह्रो छैन ल अब यसको उत्तरमा कसरी लेख्ने भन्दाखेरि सुरुमा त हामीले के बुझ्नु पऱ्यो भन्दा अब यो किन आवश्यक छ भन्दाखेरि हामीले मानिसको उमेरअनुसार मृत्युदर फरक हुन्छ त्यो लेख्न सक्छौँ मानिसको उमेरअनुसार सर मृत्युदर फरक हुन्छ जस्तै कि बाल्य अवस्थामा बढी हुन्छ त्यस्तै युवा अवस्थामा न्यून र प्रौढ अवस्था जुन वृद्ध अवस्था छ वृद्ध अवस्थामा पुनः बढ्छ ल यो कुरा हामीलाई थाहा हुनु पऱ्यो है मृत्युदर यसरी फरक हुन्छ अब विशेष गरेर खास उमेर समूहको मृत्युदरको वास्तविक स्थिति थाहा पाउन उमेर विशिष्ट मृत्युदर मापन गरिन्छ अब यसको मुख्य काम भनेको के रहेछ भन्दाखेरि खास उमेर समूहको मृत्युदरको वास्तविक स्थिति थाहा पाउन स्थिति थाहा पाउन चाहिँ उमेर विशिष्ट मृत्युदरको मापन गरिन्छ पाउन उमेर विशिष्ट मृत्यु दरको मापन गरिन्छ र अर्को यसको मुख्य आवश्यकता भनेको यसबाट यसको मापनबाट उमेर विशिष्ट मृत्युदरको मापनबाट चाहिँ के हुन्छ भन्दाखेरि कुन उमेर समूह समूहको मृत्युदर बढी र कुन उमेर समूहको मृत्युदर कम छ भन्ने कुराको जानकारी हुन्छ जानकारी प्राप्त हुन्छ ल
यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपऱ्यो है त, यही नै यसको आवश्यकता हो। अब उमेर विशिष्ट मृत्युदर निकाल्ने सूत्र छ, त्यसको सूत्र लेख्छु म छोटकरीमा, तपाईँहरूले बुझिसक्नु भएको छ। उमेर विशिष्ट मृत्युदर भनेको कुनै निश्चित क्षेत्र वा स्थानमा कुनै खास उमेर समूहका व्यक्तिहरूको जुन मृत्युदर छ त्यसलाई बुझाउँछ। ल, अब यसको सूत्र के हो भन्दाखेरि, उमेर विशिष्ट मृत्युदर भनेको उमेर विशिष्ट मृत्युदर भनेको एक वर्षभित्रमा कुनै निश्चित कुनै निश्चित उमेर समूहका मर्ने मानिसहरूको संख्या संख्यालाई केले भाग गर्नुपर्छ भन्दाखेरि नि हामीले सोही उमेर समूहको मध्य वर्षको जनसङ्ख्याले सोही उमेर समूहको मध्य वर्षको जनसङ्ख्याले भाग गर्ने र हजारले गुणन पनि गर्नुपर्ने हुन्छ है त। ल, यो कुरा याद गर्नु होला, एकदम सहज छ, केही गाह्रो छैन। ल, यसलाई हजारले गुणन गर्यो भने चाहिँ उमेर विशिष्ट मृत्युदर आउँछ। ल, यति कुरा तपाईँहरूले लेख्नु होला है त, आफ्नो भाषामा मिलाएर लेख्नु होला। मैले मुदा मुख्य बुदागत कुराहरू यहाँ लेखाइरहेको छु तपाईँहरूलाई सहज होस् भनेर। ल, अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, आश्रित अनुपातको अवधारणा दिई यसको सूत्र प्रयोग गरी काल्पनिक तथ्याङ्कको आश्रित अनुपात निकाल्नुहोस् भनेको छ। ल, एकदम सहज छ, केही पनि गाह्रो छैन। अब आश्रित भन्ने बित्तिकै आश्रितको परिभाषा के हो भन्दाखेरि, आफूले काम गर्न नसक्ने र अरूमा जीविकोपार्जनको लागि अरूमा भर पर्नुपर्ने जुन त्यस्तो खालको जुन जनसङ्ख्याको समूह छ त्यसलाई हामी आश्रित जनसङ्ख्या भनिन्छ। अब त्यसको अनुपात चाहिएको छ, त्यसको अवधारणा के हो त्यो कुरा, र कसरी चाहिँ यसको सूत्र प्रयोग गरेर हामीले एउटा काल्पनिक तथ्याङ्क र त्यसको अनुपात निकाल्नुपर्ने हामीलाई प्रश्नले सोधेको छ। एकदम सहज छ, केही गाह्रो छैन। ल, अब पहिला त के कुरा हामीले बुझौँ भने नि, कुनै पनि स्थान वा देशको जनसङ्ख्यालाई उमेरको संरचनाका आधारमा मूलत तीन भागमा बाँड्न सकिन्छ। ल, पहिला त्यही कुरालाई लेखौँ है त। यसको उत्तरमा मुख्य बुँदा लेख्दैछु है मैले, तपाईँहरूले यसलाई लेख्नु होला। कुनै पनि स्थान वा देशको जनसङ्ख्यालाई उमेरका संरचनाका आधारमा तीन भागमा बाँड्न सकिन्छ। जस्तै कि पहिलो भनेको 14 वर्षसम्मको उमेर समूह, जन्मेदेखि 14 वर्ष। दोस्रो भनेको 15 59 वर्ष र तेस्रो भनेको 60 वर्ष र सोभन्दा माथि, 60 वर्ष र सोभन्दा माथि। ल, यति कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को कुरा यसमा के बुझ्न सकिन्छ भने, 15 59 वर्ष उमेरका जनसङ्ख्या परिश्रमी गरी अर्थात् परिश्रम गरेर अर्थोपार्जन गर्न सक्ने मानिन्छन् भने त्यो उमेर समूहको जनसङ्ख्यालाई आर्थिक रूपमा सक्रिय जनसङ्ख्या भनिन्छ। त्यस्तै 14 वर्ष मुनिका र 60 वर्ष वा सोभन्दा माथिका जनसङ्ख्या आर्थिक रूपमा निष्क्रिय हुन्छन्। ल, हेर्नुहोस् त, यो 15 59 वर्षका उमेर समूह छ, यो चाहिँ सक्रिय जनसङ्ख्या। अब यसलाई सक्रिय जनसङ्ख्या हामीले भन्छौँ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र जुन 14 वर्षसम्मको र 60 भन्दा माथिको जुन उमेर समूह छ त्यसलाई हामी
आश्रित अथवा निष्क्रिय आर्थिक रूप में निष्क्रिय जनसंख्या भनेर मान्छौ है त ल आश्रित यो पनि आश्रित यसलाई अझ विस्तारमा लेख्ने हो भने यसलाई हामी इकोनोमिकली इनएक्टिभ भन्छौ इकोनोमिकली इनएक्टिभ र यसलाई पनि त्यही नै ल यति जनसंख्या हो र यो बीचको जुन जनसंख्या छ 15 देखि 59 वर्षको यसलाई चाहिँ हामी के भन्छौ भन्दाखेरि इकोनोमिकली एक्टिभ जनसंख्या भनेर भन्छौ ल यति कुरा हामीले बुझ्नु पर्यो है त अब यति कुरा बुझिसकेपछि आश्रित जनसंख्याको अनुपात निकाल्ने सूत्र त्यसको पनि चर्चा गरौ है त ल अब यसको सूत्र के को भन्दाखेरि आश्रित जनसंख्याको सूत्र निकाल्ने तरिका भनेको आश्रित जनसंख्या लेख्नु पर्यो पहिला आश्रित जनसंख्या ल आर्थिक जनसंख्या आश्रित जनसंख्या निकाल्न हामीले सुरुमा के गर्छौं भन्दाखेरि आश्रितहरूको संख्या लाई आर्थिक रूपले सक्रिय जुन जनसंख्या छ त्यसले भाग गर्ने र सहले गुणन गर्ने ल यसमा आश्रितहरूको संख्या र यो भनेको 14 वर्ष मुनिका देखि 60 वर्ष दे भन्दा माथिका 60 वर्ष देखि माथि ल यो जनसंख्या छ यो र यसलाई केले भाग गर्नुपर्छ भन्दाखेरि हामीले आर्थिक रूपले सक्रिय जनसंख्या आर्थिक रूपले सक्रिय जनसंख्या ल यति कुरा हामीले लेख्न पर्यो है त र यसलाई फेरि 100 ले गुणन गर्नुपर्ने हुन्छ त्यो कुरा नै हामीले लेखौँ ल यहाँ चाहिँ 100 ले गुणन गरौँ ल यति गरिसकेपछि आश्रित जनसंख्या निकाल्ने सूत्र निक्लिन्छ अब एउटा उदाहरण दिउँ है यहाँ हामीलाई तथ्याङ्क पनि दिनुहोस् भनेर भनेको छ ल उदाहरण ल कसरी निक्लिने रहेछ भन्दाखेरि अब यसको उदाहरणमा मानौँ कुनै ठाउँको कुनै ठाउँको अब पहिला चाहिँ के लिउँ भन्दा 14 वर्षसम्मको उमेरको जनसङ्ख्या किनभने हामीलाई यो सूत्रमा यो चाहिएको छ र त्यसको सङ्ख्या मैले माने अब मानेको कुरा हो यो जति पनि हुनसक्छ 8, 9, 4, 8, 5, 3, 7 छ अरे त्यस्तै 15 59 वर्ष उमेरको सङ्ख्या अथवा जनसङ्ख्या उमेरको जनसङ्ख्या कति छ भन्दाखेरि 1, 2, 3, 1, 0, 9, 6, 8 छ अरे र 60 वर्ष र सोभन्दा माथिको जनसङ्ख्या त्यो
त्यो भन्दा माथिको जनसङ्ख्या मानौँ 1 4 7 7 3 7 9 6 अरे ल अब यति छ भने आश्रित अनुपात अब कसरी निक्लिन्छ हेर है अब त सूत्र लगाए मात्रै भयो आश्रित अनुपात निकाल्नु पर्ने छ अब त्यो निकाल्ने सूत्र भनेको हामीले जानिसकेको छौँ आश्रितहरूको संख्या जुन चाहिँ 0 देखि 14 वर्ष अर्थात् 14 वर्ष मुनिसम्मकोमा 60 वर्ष र सोभन्दा माथि जनसङ्ख्यालाई जोड्ने र तल त्यसलाई केले भाग गर्नु पर्यो भन्दा 15 देखि 59 वर्ष उमेरको जनसङ्ख्याले भाग गर्ने र 100ले गुणन गर्ने ल अब आश्रित अनुपात अब सूत्र अनुसार है यो चाहिँ सूत्र अनुसार आश्रित अनुपात भनेको ल अब पहिला 0 देखि 14 वर्ष उमेर समूहको जनसङ्ख्या 8 9 4 8 5 3 7 यसमा कति जोड्नु पर्यो यो जनसङ्ख्या जोड्नु पर्यो 60 वर्ष र त्योभन्दा माथिको जनसङ्ख्या 1 4 7 7 3 7 9 त्यसलाई केले भाग गर्नु पर्यो भन्दाखेरि 15 देखि 59 वर्षको उमेर समूहको जनसङ्ख्याले 1 2 3 1 0 9 6 8 भाग गर्नु पर्यो अब यो भाग गर्दाखेरि लगभग कति आउँछ भन्दा 85 आउँछ त्यो लगभग है त अब यसको मतलब के रहेछ भन्दाखेरि यो अनुसार 100 जनामा 85 जना आश्रित रहेको देखिन्छ हाम्रो यहाँ 100ले भाग गर्नुपर्ने छ मैले यहाँ छुट्याएछु ल यहाँ 100ले गुणन गर्नुपर्ने है माफ गर्नु होला 100ले गुणन गर्नुपर्ने थियो यहाँ गुणन गऱ्यौँ हामीले ल हाम्रो आश्रित अनुपात निकाल्ने सूत्र भनेको यही नै छ हेर्नुहोस् त आश्रितहरूको सङ्ख्या 0 देखि 14 वर्ष र 60 वर्षदेखि माथिको जनसङ्ख्या त्यसलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्याले भाग गर्नु पऱ्यो र 100ले गुणन गर्नु पऱ्यो त्यही गरेका छौँ हामीले यहाँ र त्यसबाट लगभग 85 आयो अब यो भन्नुको मतलब 100 जनामा 85 जना चाहिँ आश्रित रहेको देखिन्छ 100 जना जनसङ्ख्यामा 85 जना आश्रित रहेको रहेछन् ल यसअनुसार 100 जनामा 85 जना आश्रित रहेको देखिन्छ ल यति कुरा तपाईँहरूले लेख्नु होला है त एकदम सहज छ केही गाह्रो छैन ल अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ अर्को प्रश्नमा हेर्नुहोस् त अर्को प्रश्नमा के भनेको छ भन्दाखेरि एकदम सहज छ यो पनि शिशु मृत्युदरलाई परिभाषित गरी यसको मापन गर्ने सूत्र उल्लेख गर्नुहोस् ल शिशु मृत्युदर के हो त्यसलाई पहिला परिभाषा लेख्नु पऱ्यो त्यस त्यो निकाल्ने सूत्र के हो त्यो पनि हामीले लेख्नु पऱ्यो है त एकदम सहज छ केही गाह्रो छैन ल अब हामी यसको उत्तर लेखौँ त एकदम सहज छ पहिला शिशु मृत्युदर भन्ने बित्तिकै अब हामीले के बुझ्नु पऱ्यो भने बच्चा जन्मेको 1 वर्षभित्र हुने जुन मृत्यु छ त्यसलाई शिशु मृत्यु भनेर भनिन्छ शिशु मृत्युदर भनेको चाहिँ कुनै ठाउँमा कुनै खास वर्षभरि प्रति 1000 जीवित जन्ममा 1 वर्ष नबित्दै मर्ने शिशुहरूको सङ्ख्या भन्ने बुझिन्छ ल पहिला शिशु मृत्युलाई बुझौँ त्यो भनेको के रहेछ भन्दा बच्चा जन्मेको 1 वर्षभित्र हुने जुन मृत्यु छ त्यसलाई शिशु मृत्यु भन्ने रहेछ अनि शिशु मृत्यु दर भनेको चाहिँ कुनै ठाउँमा कुनै खास वर्षभरि प्रति 1000 जीवित जन्ममा 1 वर्ष नबित्दै मर्ने शिशुहरूको सङ्ख्या भन्ने बुझिन्छ ल यो चाहिँ देशको सामाजिक आर्थिक र स्वास्थ्य अवस्था देखाउने एउटा सूचक हो भनेर भन्न सकिन्छ ल त्यही कुरा लेखौँ अनि यसको सूत्र लेखौँ है त ल शिशु मृत्यु दर भन्दा नि पहिला शिशु मृत्युको के परिभाषा लेखौँ है त बच्चा जन्मेको एक वर्षभित्र हुने मृत्युलाई शिशु मृत्यु भनिन्छ
ल यो कुरा लेख्नु पर्यो। अब शिशु मृत्यु दर भनेको चाहिँ शिशु मृत्यु दर भनेको चाहिँ कुनै ठाउँमा कुनै खास वर्षभरि कुनै खास वर्षभरि भरि प्रति हजार जीवित जन्ममा एक वर्ष नबित्दै मर्ने शिशुहरूको संख्या भन्ने बुझिन्छ। ल यो कुरा तपाईँले छुटाउनु भएन र यसलाई अलिकता के थप्न सकिन्छ भने यसमा यो देशको सामाजिक आर्थिक तथा स्वास्थ्य अवस्था देखाउने सूचक हो भनेर लेख्न सकिन्छ है त। ल अब यसको सूत्र शिशु मृत्यु दर निकाल्ने सूत्र पनि हामीले लेख्नु पर्नेछ। शिशु मृत्यु दर ल शिशु मृत्यु दर निकाल्ने सूत्र हामीले लेख्नु छ। ल एकदम सहज छ यसको सूत्र, केही गाह्रो छैन। ल हेर्नुहोस् है त, यसमा पहिला कुनै ठाउँमा यो हाम्रो सूत्र हो है, शिशु मृत्यु दर निकाल्ने सूत्र भनेको कुनै वर्षमा एक वर्षभित्र मृत्यु हुने शिशुहरूको संख्या संख्यालाई केले भाग गर्नुपर्नेछ भन्दाखेरि त्यस ठाउँमा उक्त वर्ष जीवित जन्मिएका कुल शिशुको संख्या ले भाग गर्नु पर्यो र त्यसमा हजारले गुणन गर्नु पर्यो। त्यो गर्यो भने शिशु मृत्यु दरको चाहिँ मापन गर्न सकिन्छ। ल यो चाहिँ सूत्र है त, एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि भाइ बहिनीहरू हामी अर्को प्रश्नमा पनि जाउँ, अर्को प्रश्नलाई हेरौँ। ल अब अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि जनसाङ्ख्यिक मापन भनेको के हो, यसको आवश्यकताबारे चर्चा गर्नुहोस् भनेको छ। ल एकदम सहज छ यो पनि। अब हामीले के कुरा बुझ्नुपर्छ भने जनसाङ्ख्यिक विश्लेषणका लागि विभिन्न सूचकहरूको विश्लेषण गरिन्छ। जस्तै जनसाङ्ख्यिक विश्लेषणबाट अब जनसाङ्ख्यिक घटनाको सङ्ख्यात्मक तथ्याङ्कको जानकारी हामीलाई प्राप्त हुन्छ। त्यस्तै गणितीय सूत्रद्वारा जनसङ्ख्या सम्बन्धी जुन तथ्याङ्कलाई विश्लेषण गरेर विभिन्न जनसाङ्ख्यिकी दरहरू पत्ता लगाउने कार्यलाई जनसाङ्ख्यिक मापन भनेर भनिन्छ। जनसाङ्ख्यिक मापनका लागि हामीलाई कोरा जन्मदर, त्यस्तै कोरा मृत्यु दर, कोरा प्रजनन दर, शिशु मृत्यु दर, आप्रवासन दर,
कुल बसाइसराई दर हो यस्ता खालका कुराहरू आवश्यक पर्दछ र यसबाट नै जन्म मृत्यु बसाइसराई जनसङ्ख्या वृद्धिको वास्तविक पहिचान हुन्छ त्यस्तै कोरा जन्मदर सामान्य प्रजनन दर उमेर विशिष्ट प्रजनन दर र कुल प्रजनन दर चाहिँ प्रजननको मापन हो त्यस्तै मृत्यु दरमा कोरा मृत्यु दर उमेर विशिष्ट मृत्यु दर शिशु मृत्यु दर र मातृ मृत्यु अनुपात चाहिँ मृत्युका मापन हो त्यो कुरा हामीले बुझ्नुपर्छ आन्तरिक बसाइसराई दर बाह्य बसाइसराई दर कुल बसाइसराई दर र खुद बसाइसराई दर बसाइसराईका मापन हुन् यो पनि हामीले बुझ्नुपर्छ है त यसबाहेक जनसङ्ख्याको जुन प्राकृतिक वृद्धि दर जनसङ्ख्या वृद्धि दर त्यस्तै जनसङ्ख्या दोब्बर हुन लाग्ने समय आश्रित अनुपात र लैङ्गिक अनुपात अनुपात पनि जनसङ्ख्याकीको मापन हुन् अब यसको आवश्यकता किन पर्छ भन्दाखेरि कुनै पनि स्थानको जनसङ्ख्या सम्बन्धी जुन जन्म मृत्यु बसाइसराई अन्य जानकारी प्राप्त गर्नको लागि जनसाङ्ख्यिक मापन गर्न आवश्यक पर्दछ यसबाट के हुन्छ भन्दा देशको विकासको जुन अवस्था कस्तो छ त्यसलाई पहिल्याउन त्यसलाई छुट्याउन र योजना बनाउन सहज हुन्छ कहाँनिर चाहिँ विकास भइरहेको छ कहाँनिर चाहिँ विकास कम भएको छ त्यो हेरेर नै हामीले विकासलाई अगाडि बढाउन सक्छौँ है त यस्तै जनसङ्ख्या नियन्त्रण तथा व्यवस्थापन गर्न र आधारभूत आवश्यकता पुरा गर्न पनि सहज हुन्छ यस्तै कुनै ठाउँको जनसङ्ख्यामा आउने तथा आउन सक्ने परिवर्तनलाई पहिल्याउन पनि यो आवश्यक पर्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त एकदम सहज छ केही गाह्रो छैन जनसङ्ख्या जनसाङ्ख्यिक मापन भनेको के हो भनेर सोधेको छ ल पहिला अब यसको उत्तरमा जनसाङ्ख्यिक मापन भन्ने बित्तिकै हामीले गणितीय सूत्रद्वारा जनसङ्ख्या सम्बन्धी तथ्याङ्कलाई विश्लेषण गरी विभिन्न जनसाङ्ख्यिक दरहरू पत्ता लगाउने कार्यलाई जनसाङ्ख्यिक मापन भनिन्छ ल यति कुरा हामीले याद गर्नु पऱ्यो अब यसमा विभिन्न खालको मापन छ जस्तै कोरा जन्मदर कोरा मृत्युदर कोरा जन्मदर कोरा मृत्युदर कोरा जन्मदर कोरा मृत्युदर त्यस्तै कुल प्रजनन दर कुल बसाइसराई दर हो यो कुराहरू मापन गरिन्छ है त अब यसमा पनि अब जस्तै कि जन्मको मापन अथवा प्रजननको मापन गर्नु पऱ्यो भने प्रजननको मापनमा के पर्छ भन्दाखेरि प्रजनन दर अनि कुल प्रजनन दर ल यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो है त अब त्यस्तै
प्रजननको मापनमा यसरी लेखिन्छ। अर्को मृत्युको मापन, मृत्युको मापनमा के केले मृत्युको मापन गर्न सकिन्छ भन्दाखेरि कुरा मृत्युदर, त्यस्तै उमेर विशिष्ट मृत्युदर, त्यस्तै शिशु मृत्युदर, शिशु मृत्युदर, र मातृ मृत्यु, ल यी कुराहरू चाहिँ मृत्युको मापन अन्तर्गत पर्छन्। अब अर्को कुरा के पर्छ भने बसाइँ सराई, ल बसाइँ सराईको मापनमा के केले मापन गरिन्छ भन्दाखेरि आन्तरिक बसाइँ सराई दर, त्यस्तै बाह्य बसाइँ सराई दर, कुल बसाइँ सराई दर, हो यी कुराहरूले चाहिँ मापन गरिन्छ है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यो बाहेक जुन जनसङ्ख्याको प्राकृतिक वृद्धि दर, जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय, आश्रित अनुपात, लैङ्गिक अनुपात पनि जनसाङ्ख्यिक मापन हुन्, त्यो कुरा नि हामीले लेख्न छुटाउनुहुन्न। र अब यो पछि किन आवश्यक छ भनेर हामीले हामीलाई सोधेको छ जनसाङ्ख्यिक मापनको आवश्यकता भनेर हामीले लेख्नुपर्छ। अब आवश्यकता किन आवश्यक छ, ल त्यसलाई केही बुदागत रूपमा लेखौँ है। यसलाई एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल ल केही बुदाहरू लेखौँ। पहिलो बुदा किन आवश्यक छ भन्दाखेरि कुनै पनि स्थानको जनसङ्ख्या सम्बन्धी जन्म मृत्यु बसाइँ सराई र अन्य जानकारी प्राप्त गर्न, ल त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो। र अर्को कुरा भनेको देशको विकासको अवस्था पहिल्याउन र योजना बनाउन सहज हुने। र अर्को बुँदा भनेको यो पछि जनसङ्ख्या नियन्त्रण र व्यवस्थापन गर्न सहज हुने, जनसङ्ख्या व्यवस्थापन गर्न र आधारभूत आवश्यकता पुरा गर्न सहज हुने, ल यसरी जनसाङ्ख्यिक मापन गरियो भने यो कुराहरूमा फाइदा हुने रहेछ, त्यसैले यसको आवश्यकता पर्ने रहेछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि अर्को प्रश्नमा जाउँ।
एकदम सहज छ, केही गाह्रो छैन। ल अर्को प्रश्न के सोधेको छ भन्दा आन्तरिक बसाइँसराई दर र बाह्य बसाइँसराई दर बीच भिन्नता लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। ल आन्तरिक बसाइँसराई दर भन्ने बित्तिकै कुनै स्थानमा वर्षभरि बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्यालाई आन्तरिक बसाइँसराई दर भनेर भनिन्छ। अब यो निकाल्ने सूत्र छ, त्यो दुईवटा चिज लेख्यो भने तपाईँहरूले चाहिँ राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल यसको उत्तरमा पहिला आन्तरिक बसाइँसराई दरमा लेखौँ है, आन्तरिक बसाइँसराई दर। ल यसमा के लेख्नुहोस् भने यसको पहिला परिभाषा लेखौँ, कुनै स्थानमा, ल म छोटकरीमा लेखाउँदैछु है तपाईँहरूलाई, कुनै स्थानमा वर्षभरिमा बसाइ सरेर आउने मानिसहरूको सङ्ख्यालाई आन्तरिक बसाइँसराई दर भनिन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब आन्तरिक बसाइँसराईको गणना गर्दा कुनै क्षेत्रभित्र वर्षभरिमा बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्यालाई त्यस ठाउँको सोही वर्षको मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्दा आएको सङ्ख्यालाई हजारले गुणन गरिन्छ। ल यो कुरा पनि हामीले याद गर्नुपर्छ है त। अब यसको सूत्र, ल यसको सूत्र आन्तरिक बसाइँ सरेर दर निकाल्ने सूत्रमा के छ भन्दाखेरि आन्तरिक बसाइँसराई दर, ल यो निकाल्ने सूत्र भनेको खास ठाउँको निश्चित वर्षमा सरेर आउने सङ्ख्या सङ्ख्यालाई केले भाग गर्नु पर्यो भन्दाखेरि त्यसै वर्षको मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्नु पर्यो र हजारले गुणन पनि हामीले गर्नुपर्नेछ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल यसरी हजारले गुणन गऱ्यो भने अब आन्तरिक बसाइँसराई दरको सूत्र निक्लिन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब अर्को छ बाह्य बसाइँसराई दर। ल अब यसको पनि पहिला परिभाषा लेखौँ, बाह्य बसाइँसराई दर भनेको कुनै खास स्थानबाट एक एक वर्षको अवधिमा बसाइँ सरेर बाहिर जाने मानिसहरूको सङ्ख्यालाई बाह्य बसाइँसराई दर भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्नुहोस्। अनि अर्को अब यसको सूत्र, ल यसको सूत्रमा के लेख्नुहोस् भने
बाह्य बसाई सराई दर भनेको भनेको खास ठाउँको निश्चित वर्षमा ठाउँ छोडेर बाहिर जानेहरूको संख्या त्यसलाई केले भाग गर्नुपर्छ भन्दाखेरि तिस वर्षको मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्नु पर्यो र त्यसलाई पनि हजारले गुणन गर्नु पर्यो ल यतिको मुख्य कुरा तपाईँहरूलाई मैले यहाँ लेखाएँ र यसलाई अब भाषामा मिलाएर अझै बढाउनु सक्नुहुन्छ जस्तै कि अब बाह्य बसाइ सराई दरमै अझै केही कुरा थप्नु पर्छ सक्नुहुन्छ भने बाह्य बसाइ सराई दरको गणना गर्दा कुनै स्थानबाट एक वर्षभरिको अवधिमा बसाइ सरेर बाहिर जाने मानिसहरूको सङ्ख्यालाई सोही स्थानको सोही वर्षको मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्दा आएको सङ्ख्यालाई हजारले गुणन गरी निकाल्नुपर्छ पनि भनेर लेख्न सक्नुहुन्छ यही सूत्रलाई नै मिलाएर एउटा भाषाको रूपमा पनि लेख्न सक्नुहुन्छ है त ल एकदम सजिलो छ केही गाह्रो छैन ल अब अर्को छ अर्को प्रश्नमा जाउँ हामी गर्भनिरोधको प्राकृतिक उपाय र कृत्रिम उपायबारे लेख्नुहोस् भनेर अर्को प्रश्न सोधेको छ है त ल यो पनि सहज नै छ केही गाह्रो छैन ल गर्भनिरोधको प्राकृतिक उपाय भनेको कुनै किसिमको साधन वा औषधिको प्रयोग नगरी गर्भ रहन नदिनु हो ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त गर्भनिरोधको प्राकृतिक उपाय भन्ने बित्तिकै कुनै किसिमको साधन वा औषधिको प्रयोग नगरी गर्भ रहन नदिनु हो यसमा मासिक चक्रको अवधिमा चिन्ह वा लक्षणबाट सुरक्षित र असुरक्षित अवस्था छुट्याई गर्भवती हुने सम्भावना नरहेका बेलामा मात्र यौन सम्पर्क गरिन्छ महिलाको डिम्ब निष्कासनको समय गणना गरेर असुरक्षित अवस्थामा यौन सम्पर्कबाट सुरक्षित भई गर्भधारण रोक्ने विधिलाई परिवार नियोजनको प्राकृतिक विधि भनेर भनिन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ है त त्यस्तै गर्भनिरोधका प्राकृतिक विधिमा बाह्य स्खलन छन्द विधि योनिस्राव परीक्षण विधि र स्तनपान विधि जस्ता विधिहरू पर्छन् है त उपायहरू पर्छन् त्यस्तै गर्भनिरोधका कुनै साधन अपनाएर महिलाको डिम्ब वा पुरुषको शुक्रकिटको मिलन हुन नदिनलाई गर्भनिरोधको कृत्रिम उपाय भनिन्छ यस्तो विविध जुन कार्य छ गर्भनिरोध गर्ने जुन कृत्रिम उपाय छ त्यसमा चाहिँ कृत्रिम साधन अथवा उपकरणहरूको प्रयोग गर्छौँ जस्तै कि कन्डम भयो पिल्स त्यसै गरी फिच चक्की आइसियुडी डिपो प्रोभेरा सुई नरप्लान्ट फेमिडोम र गर्भनिरोधका आकस्मिक साधनहरूको प्रयोगहरू गरिन्छ ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त त्यस्तै भ्यासेक्टोमी मिनी ल्याब ल्याप्रोस्कोपी चाहिँ गर्भनिरोधका स्थायी उपायहरू हुन् ल अस्थायी र स्थायी हुन्छ ल त्यही कुरालाई हामीले लेखौँ है त थोरै एकदम सहज छ म सहज रूपमा तपाईँहरूलाई यसको मुख्य बुँदाहरू लेखिदिन्छु एकदम सहज छ गर्भनिरोधका प्राकृतिक उपाय ल गर्भ निरोधका प्राकृतिक उपाय ल यसमा के लेख्न सकिन्छ भने गर्भनिरोधको प्राकृतिक उपायमा पहिलो भनेको बाह्य स्खलन त्यस्तै दोस्रो भनेको छन्द विधि त्यसै गरी तेस्रो भनेको योनिस्राव परीक्षण योनिस्राव परीक्षण र अर्को स्तनपानको विधि ल
यति कुराहरू तपाईँले लेख्नु पऱ्यो। अब यो मध्येमा नि सबैभन्दा मुख्य र यसमा अझ थप्न मिल्ने भनेको महिलाहरूको डिम्ब निष्कासनको जुन समय छ त्यसलाई गणना गरेर असुरक्षित अवस्थामा जुन यौन सम्पर्कबाट सुरक्षित भई गर्भधारण रोक्ने विधिलाई परिवार नियोजनको प्राकृतिक विधि अथवा गर्भनिरोधको प्राकृतिक विधि पनि भनिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ है त। ल मुख्य कुरा यही नै हो। र अब गर्भनिरोधको कृत्रिम उपायहरू ल त्यसको बारेमा पनि चर्चा गरौँ है त। गर्भ निरोधका कृत्रिम उपायहरू ल गर्भनिरोधको कृत्रिम उपायहरूमा पहिलो उपाय के हुनसक्छ भन्दाखेरि कृत्रिम साधन अथवा उपकरणको प्रयोग। कृत्रिम साधन अथवा उपकरण वा रासायनिक पदार्थको प्रयोग ल यो कुरा लेख्न सक्नुहुन्छ। अब त्यसमा के पर्न सक्छन् भन्दाखेरि कन्डमको प्रयोग, त्यस्तै पिल्स चक्कीको प्रयोग, त्यसै गरी फिच चक्की, फिच चक्की, त्यस्तै अर्को भनेको आइयुसिडी, IUCD, त्यसै गरेर डिपो प्रो भेरा सुई, त्यस्तै गरी नरप्लान्ट, त्यसै गरेर फेमिडोम, र गर्भनिरोधका आकस्मिक साधनको प्रयोग ल यति चाहिँ कुराहरू तपाईँले लेख्नु पऱ्यो है त। अब यसमा पनि अर्को के थप्न सक्नुहुन्छ भने भ्यासेक्टोमी जुन पुरुषहरूले गर्छन्, भ्यासेक्टोमी, त्यस्तै गरी मिनिल्याप, भ्यासेक्टोमी, मिनिल्याप, ल्याप्रोस्कोपी, कोपी चाहिँ के हुन् भन्दाखेरि गर्भनिरोधका स्थायी उपाय हुन्। गर्भ निरोधका स्थायी उपाय हुन् ल यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। एकदम सहज छ, केही पनि गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि सक्रिय र निष्क्रिय जनसङ्ख्या अनुपातले के कुराहरू दर्शाउँछ। देशमा केटाकेटीको जनसङ्ख्या धेरै भएमा हुने कुनै तिनवटा समस्याहरू छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। ल यसको पनि उत्तर एकदम सहज छ। हामीले के कुरा बुझ्नु पऱ्यो भने सक्रिय र निष्क्रिय जनसङ्ख्या अनुपातले के कुराहरू दिन्छ भन्दा देशको आर्थिक स्थिति, रोजगारीको जनसङ्ख्या र बेरोजगारीको सङ्ख्यालाई बुझाउँछ। ल त्यही कुराहरूलाई लेखौँ है त यसको उत्तरमा। ल सक्रिय र निष्क्रिय जनसङ्ख्याको अनुपातले के कुराहरू दर्शाउँछ भन्दाखेरि पहिलो कुरा भनेको देशको आर्थिक स्थिति
त्यसैगरी दोस्रो भनेको रोजगारीको संख्या, त्यसैगरी तेस्रो भनेको बेरोजगारीको संख्या। ल यति कुराहरू हुने रहेछ। अब अर्को कुरा के कुरा बुझ्नु पऱ्यो भने अब केटाकेटी जुन छन् त्यो भनेका निष्क्रिय जनसङ्ख्या हुन्। अब देशमा त्यस्तो निष्क्रिय खालको जनसङ्ख्या केटाकेटीको संख्या धेरै भयो भने के समस्याहरू देखा पर्छन् भनेर सोधेको छ। ल त्यो हुँदाखेरि कस्तो खालको समस्या देखा पर्छ त्यसलाई पनि लेखौँ है त। ल समस्याहरू कुनै तिनवटा समस्या भनेको छ। ल पहिलो समस्या के देखिन सक्छ भन्दाखेरि केटाकेटीहरू आफू कमाउन नसक्ने र अरूको कमाइमा भर पर्ने उमेर भएकाले उनीहरू आश्रित रहन्छन्। ल पहिलो काम के हुने रहेछ केटाकेटीहरू आश्रित भई बाँच्नुपर्ने रहेछ। ल यस्तो खालको समस्याहरू देखा परिरहेछ। अब त्यो हुनु भनेको के हो भन्दाखेरि सक्रिय भन्दा आश्रित जनसङ्ख्याको वृद्धि। त्यस्तो समस्या मुख्य समस्या भनेको सक्रिय भन्दा आश्रित जनसङ्ख्याको वृद्धि। ल पहिलो समस्या यस्तो देखिने रहेछ। अब दोस्रो समस्या के देखिन्छ त भन्दाखेरि केटाकेटीको सङ्ख्या बढ्दा शिक्षा र स्वास्थ्यमा राज्यले बढी खर्च गर्नुपर्ने भएकाले अन्य विकासको गतिविधि पछि पर्छन्। ल केटाकेटीको सङ्ख्या बढ्दा शिक्षा र स्वास्थ्यमा राज्यले बढी खर्च गर्नुपर्ने भएकाले विकासका अन्य गतिविधि पछि पर्छन्। ल यो मुद्दा लेख्न सक्नुहुन्छ। र तेस्रो समस्या के पर्न सक्छ भने केटाकेटीको सङ्ख्या बढी भएमा उनीहरूलाई हुर्काउन बढाउनमै अरूको समय खेर जाने भएकाले सक्रिय जनसङ्ख्याले पनि कमाउन सक्दैनन्, यसबाट गरिबी र बेरोजगारी बढ्छ। ल हामीले अब के लेख्न सक्छौँ भने केटाकेटीको सङ्ख्या बढ्यो भने उनीहरूलाई हुर्काउन बढाउनमै सक्रिय जनसङ्ख्या लाग्नुपर्ने रहेछ। सक्रिय जनसङ्ख्याले चाहे अनुरूप काम गर्न सक्दैनन् फलस्वरूप गरिबी र बेरोजगारी बढ्छ। ल यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। अब अर्को यो पछि अर्को प्रश्नमा जाउँ। ल अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि मृत्युदरमा प्रभाव पार्ने कुनै चार तत्त्वहरूको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल यो चाहिँ एसएलसी 2070-72 सोधेको प्रश्न हो र एकदम सहज छ, केही गाह्रो छैन। ल अब हामीले के कुरा बुझ्नु पऱ्यो भने मृत्युदरमा प्रभाव पार्ने अब धेरै तत्त्वहरू छन्, त्योमध्ये चारवटा तत्त्व भनेको यसको उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहिलो छ वंशाणुक्रम, त्यसै गरी दोस्रो छ लिङ्ग, त्यसै गरी तेस्रो छ रोग, र चौथो पोषण स्तर।
ल यति कुराहरू तपाईँले लेख्नु पर्यो, एकदम सहज छ है। अब यसको व्याख्या पनि सोधेको छ, यसलाई छोटकरीमा थोरै थोरै लेख्न सकिन्छ। ल, वंशाणुगत कारण चाहिँ के हुनसक्छ? वंशाणुगत क्रम भन्दाखेरि वंशाणुक्रममा चाहिँ लामो आयु भएका पुर्खाहरूका सन्तान धेरै बाँच्छन्, त्यो कुरा लेख्न सक्नुहुन्छ। र मृत्युलाई वातावरणले प्रभाव पार्ने भए पनि वंशाणुक्रमले समेत यसमा प्रभाव पार्छ, मृत्युलाई वातावरणले प्रभाव पार्ने भए पनि वंशाणुक्रमले समेत यसलाई प्रभाव पार्छ भनेर हामीले लेख्न सकिन्छ है त। वंशाणुक्रममा लामो आयु भएका पुर्खाका सन्तान धेरै बाँच्छन्। ल, यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ। र अर्को यसमा के थप्न सक्नुहुन्छ भने मृत्युलाई वातावरणको साथसाथै वंशाणुक्रमले पनि प्रभाव पार्छ लेख्न सक्नुहुन्छ है त। अब दोस्रोमा लिङ्ग। ल, अब यसमा के कुरा बुझ्नुपर्छ भने विशेष गरेर लिङ्गको अनुपातलाई हेर्दा महिला र पुरुषमा फरक फरक मृत्युदर पाइन्छ। सामान्यतया महिलाहरूमा पुरुषको भन्दा बढी रोगसँग लड्ने क्षमता हुन्छ र उनीहरू सामान्य रोगबाट पनि कम प्रभावित हुन्छन्। ल, लिङ्गमा चाहिँ महिला र पुरुष ल हामीले के पाउँछौँ भन्दाखेरि महिलाहरू पुरुषभन्दा बढी समय बाँचेको हामीले पाउँछौँ है त। हाम्रो नेपालको तथ्याङ्कलाई हेर्ने हो भने महिलाहरू चाहिँ पुरुषभन्दा बढी बाँचेको पाउँछौँ। महिलाहरूको लामो आयु भएको पाउँछौँ र छोटो आयु र लामो आयु किन भयो भन्दाखेरि उनीहरूसँग रोगसँग लड्ने क्षमता बढी हुन्छ, रोग विरुद्ध लड्ने क्षमता बढी हुन्छ। ल, यति कुरा हामीले लेख्नु पऱ्यो है त। अब अर्को छ रोग। ल, रोगमा के कुरा बुझ्नु पऱ्यो भने रोगहरूसँग मानिसको सधैँ सङ्घर्ष भइरहेको छ। अब दिनदिनै पुराना रोगहरू निदान हुँदै गए पनि नयाँ रोगहरू थपिँदै गएको छ। विभिन्न प्रकारका स्वरूप रोग, वंशाणुगत रोग र प्राणघातक रोगका कारण मान्छेको मृत्यु भएको छ भन्नुको मतलब, अब विभिन्न प्रकारका स्वरूप रोग वंशाणुगत रोग रोग तथा प्राणघातक रोगको कारण मानिसको मृत्यु ल त्यो कुरा हामीले थाहा पाउनु पर्यो है त। अब अर्को छ पोषणको स्तर। पोषण स्तर ल, जब पोषणयुक्त खाना प्राप्त हुन्छ तब मानिस नै हृष्टपुष्ट हुने हुन्छ र शरीरमा सम्पूर्ण अङ्गहरूको विकास समानुपातिक रूपमा हुन्छ। यसले गर्दा सामान्य रोगबाट उसले आफूलाई सहजै बचाउँछ। ल, पोषण स्तर। अब यसमा के लेख्न सक्नुहुन्छ भने राम्रो पोषण राम्रो पोषणले शरीरको वृद्धि विकास र रोगहरूबाट बचाउँछ र मृत्युलाई घटाउँछ र मृत्युदरलाई
घटाउँछ। ल यही कुराहरू तपाईँले लेख्नुपर्छ। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने, बसाइँसराईले गन्तव्य स्थानको बाजाबाडी पक्षमा कसरी प्रभाव पार्दछ, कुनै चारवटा प्रभावहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल बसाइँसराईबाट गन्तव्य स्थानको वातावरणीय पक्षमा पर्ने चार असरहरू निम्नलिखित छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तरमा, बसाइँसराईले गन्तव्यको स्थानको वातावरणीय पक्षमा कसरी प्रभाव पार्दछ भनेर सोधेको छ, त्यसको उत्तरमा गन्तव्य स्थानमा, ल पहिलो छ गन्तव्य स्थानमा, गन्तव्य स्थानमा बढ्दो जनसङ्ख्याका लागि वासस्थान र खाद्यान्न उत्पादन गर्नका लागि वन क्षेत्रको अतिक्रमण हुने तथा वन विनाश हुने गर्छ। ल अब अर्को समस्या, अर्को प्रभाव भनेको कृषि उत्पादन, बढाउन बनफडानी गरी खेतीपाती गर्ने भिरालो तथा सीमान्त भूमिमा समेत खेतीपाती गर्ने प्रवृत्ति बढ्नाले विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरू बढ्छन्। ल यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को यसको प्रभाव भनेको, वनस्पतिका कारणले बाढी वन विनाशको कारणले, जुन वनस्पति भएका वनको विनाश गरियो भने वन विनाशको कारणले बाढी पहिरो खडेरी अतिवृष्टि अनावृष्टि मौसम परिवर्तन आदि यस्ता समस्या उत्पादन हुन्छन्। वन विनाशका कारण बाढी पहिरो खडेरी अतिवृष्टि अनावृष्टि मौसम परिवर्तन आदि जस्ता समस्याहरू उत्पन्न
हुन्छन् ल त्यस्तै अर्को यसको समस्या भनेको प्राकृतिक स्रोतहरूको अति प्रयोग हुन जानाले वातावरणीय सन्तुलन बिग्रिन्छ जुन प्राकृतिक स्रोतहरूको अति प्रयोग हुने हुनाले वातावरणीय सन्तुलन बिग्रन्छ ल त्यो कुरा हामीले लेख्नु पऱ्यो है त ल अब अर्को छ अर्को प्रश्नमा जाउँ मनोवैज्ञानिक तत्त्वले जन्ममा कसरी प्रभाव पार्दछ भनेर सोधेको छ ल यसको पनि उत्तर एकदम सहज छ ल यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने मनोवैज्ञानिक तत्त्वले पनि जन्ममा प्रभाव पार्छ कसरी पार्छ भन्दाखेरि यस अन्तर्गत निम्न तत्त्वहरूलाई प्रमुख रूपमा मानिन्छ ल पहिलो तत्त्व छ पहिलो तत्त्व उत्तरमा ल म छोटकरीमा लेखाउँछु है तपाईँहरूलाई आमा बुबा अथवा आमा बाबु सम्पूर्णताको प्रतीक हुनु ल अब दोस्रोमा पुरुषत्व त्यसै गरी तेस्रोमा परिवारको नाम राख्ने त्यसै गरी चौथोमा प्रतिस्पर्धाको भावना ल यति कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो प्रतिस्पर्धाको भावना ल अब यसमा व्याख्या गर्नुपर्ने हुन्छ तपाईँहरूले मैले यहाँ मुख्य बुँदा लेखिदिएँ अब यसको व्याख्या सुन्नु होला म भनिदिन्छु र त्यही अनुसार तपाईँहरूले सम्झिएर लेख्नु होला है त परीक्षामा ल अब मनोवैज्ञानिक तत्त्वले जन्ममा कसरी प्रभाव पार्छ भन्यो भने तपाईँहरूले उत्तरमा यो चारवटा मुद्दाहरू लेख्नु होला आमा बुबा सम्पूर्णताको प्रतीक हुनु पुरुषत्व परिवारको नाम राख्ने प्रतिस्पर्धाको भावना र अब पहिलोमा जाउँ त आमा बुबा सम्पूर्णताको प्रतीक हुनु यसमा कसरी चाहिँ मनोवैज्ञानिक तत्त्व लागू हुन्छ र त्यसले जन्ममा कसरी प्रभाव पार्छ त्यसलाई बुझौँ है त अब के कुरा बुझ्नुपर्ने हुन्छ भने तपाईँहरूले विवाहपछि जति सक्दो छिटो बच्चा जन्माएर आमा बाबु बन्नुलाई नै हाम्रो समाजमा गर्वका साथ लिने गर्दछन् र सम्पूर्ण जिम्मेवारी पुरा भएको महसुस गर्दछन् तर बिहे गरेको केही वर्षसम्म पनि कुनै सन्तान जन्मिएन भने घर परिवार छरछिमेक तथा आफन्त आदिले अनेक शङ्का गर्न थाल्छन् यही डरले पनि जति छिटो बच्चा जन्माउन सक्नु अथवा सक्यो आमा बुवा र दम्पति उति नै आफ्नो कर्तव्य र जिम्मेवारी पुरा भएको ठान्छन् ल त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ त्यही कुरा तपाईँहरूले लेख्नु होला है त अब अर्को छ पुरुषत्व यसले चाहिँ कसरी अब जन्ममा प्रभाव पार्छ त यो मनोवैज्ञानिक तत्त्वले कसरी जन्ममा प्रभाव पार्छ त्यसलाई बुझौँ पुरुषत्वमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने धेरैजसो मानिस बच्चा जन्माउनु नै आफ्नो पुरुषत्वको सफल प्रमाण ठान्दछन् निसन्तान भएमा समाजले घृणा गर्छ अनेक उपनाम दिन्छ इज्जत सम्मान पाइँदैन सबैले कुरा काट्छन् त्यस्ता दम्पति वा परिवारले अपमान सहेर बस्नुपर्ने र अपहेलित हुनुपर्ने हुन्छ हो यही मनोविज्ञानले पनि जन्ममा प्रभाव पार्छ है त ल अब अर्को छ परिवारको नाम राख्ने र यसमा कसरी चाहिँ मनोवैज्ञानिक रूपमा जन्ममा प्रभाव पार्न यसले सहयोग गर्छ भन्दाखेरि परिवारमा छोरा छैन भने त्यो परिवारको अस्तित्वमाथि प्रश्न उठ्न थाल्छ छोरा बिनाको परिवार महत्त्वहीन औचित्यहीन भएको ठानिन्छ परिवारको नाम राख्न र अस्तित्वलाई निरन्तरता दिन वंश धान्नेको लागि छोरा जन्मनुपर्छ भन्ने जुन धारणा छ त्यो व्याप्त हुन्छ छोरा नभएसम्म जतिजना छोरी भए पनि छोराको आशामा धेरै बच्चा जन्माउने र परिवारको आकार पनि ठुलो हुने हुन्छ ल त्यो कुरा चाहिँ हामीले लेख्नु पऱ्यो है त अब अर्को छ मनोवैज्ञानिक तत्त्वले जन्ममा प्रभाव पार्ने अर्को तत्त्व भनेको प्रतिस्पर्धाको भावना ल यसले कसरी प्रभाव पार्छ हेरौँ है त
अझै पनि हाम्रो समाजमा एक छोरा त के छोरा, एउटा आँखा त के आँखा भन्ने जस्तो चलन छ र छोरा धेरै जन्माउने तथा अरू छोराहरूभन्दा बढी छोरा आफूले जन्माउने होडबाजीमा धेरै सन्तान जन्माउने, त्यस्तै कसैले भनेका कुरालाई रिस र इगोको रूपमा लिएर तेरोभन्दा बढी सन्तान जन्माएर देखाउँछु तँलाई भन्ने सोचले पनि प्रजननमा ठुलो प्रभाव पारिरहेको हामी पाउँछौँ है त। ल त्यही कुरा तपाईँहरूले लेख्नु होला। ल भाइ बहिनीहरू, अब हामीले आज चाहिँ यो भिडियोमा विशेष गरेर एकाइ दुईमा रहेको जनसाङ्ख्यिक जनसङ्ख्या परिवर्तन र व्यवस्थापनको जुन चार मार्क्समा सोध्ने, चार अङ्कमा सोध्ने एसिई एसएलसी र त्यहाँ सोध्न सक्ने सम्भावित प्रश्नहरूको उत्तरहरूको बारेमा यो भिडियोमा छलफल गऱ्यौँ र तपाईँहरूले योभन्दा पछाडिको भिडियोमा चाहिँ लामो उत्तर एकदम सात मार्क्समा सात अङ्कमा तपाईँहरूलाई एसीमा सोध्न सक्ने त्यो उत्तरहरूको भिडियो हामी लिएर आउँछौँ, त्यसलाई पनि हेर्नु होला र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला, यसलाई साथीहरूमा पुर्याउनु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ हामीले नयाँ नयाँ भिडियो तपाईँहरूकै लागि लिएर आइरहेछौँ एसिईको लागि, एसिईभन्दा पछाडिका कोर्सहरूको लागि पनि र विशेष गरेर यो भिडियो हेरिसकेपछि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ र केही कुराहरू बुझ्न गाह्रो लाग्यो अप्ठ्यारो लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर वाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेज ट्विटर आदिमा पनि हामीसँग जोडिएर धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ र अरूलाई पनि सिकाउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी योभन्दा पछाडिको भिडियोमा यही एकाइ दुईकै जनसङ्ख्याकी त्यसै गरी जनसङ्ख्या व्यवस्थापन र परिवर्तनको लामो उत्तरहरू लिएर आउँछौँ, त्यसलाई पनि हेर्न नभुल्नु होला है त। ल अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।